राष्ट्रमन्त्रीले भन्नुभयो म परराष्ट्र मन्त्रालयमा आइपुगेँ, अब यो कूटनीति यो परराष्ट्र भनेको के हो यहाँ आएर अध्ययन गर्छ क्या नियुक्ति। त्यसैले हामी जस्ता राजनीतिक नेताहरूको दिमागमा पहिले के आउनु पर्यो भने यो संयुक्त राष्ट्रसँग आजको विश्वमा भारत र चीन जस्तो बिचमा रहेको नेपालको शिर ठाडो गर्नको लागि नेपालका सबैभन्दा नेपालभरि खोजेर पार्टीको राजनीति होइन, कुन पार्टीसँग लाग्यो भनेर होइन, कसलाई भोट हाल्छ भनेर होइन, नेपालको प्रतिष्ठालाई कायम गर्नको लागि यो व्यक्ति शिर ठाडो गरेर भाषामा कमान्ड राखेर कूटनीतिमा ज्ञान राखेर संसार र आफ्नै देशको भूगोलको ज्ञान राखेर कति अगाडि जान सक्छ भन्ने आधारमा जबसम्म हाम्रो परराष्ट्र मन्त्रालय कूटनीति चल्दैन तबसम्म यो संयुक्त राष्ट्रबाट नेपालले जति फाइदा लिनुपर्ने हामी सक्दैन। मेरो निष्कर्ष यस्तो छ। आज संयुक्त राष्ट्र सङ्घको 76औं स्थापना दिवस। म सर्वप्रथम नेपाली जनताको शिर ठाडो गर्ने नेपालीहरू शान्तिको लागि र आफ्नो स्वाभिमानको लागि कति कटिबद्ध छन् र कति बहादुर छन् भन्ने अन्तर्राष्ट्रिय क्षेत्रमा प्रदर्शन गर्ने हाम्रा मेजर कविन्द्र थापाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मेरो मित्र कूटनीतिज्ञ राजदूत मधुरमण आचार्यजी यहाँ हुनुहुन्छ। मैले यो विषयवस्तुमा संक्षेपमा प्रवेश गर्नुभन्दा अगाडि उहाँ र म कम्बोडियामा भएको बेलाको सानो स्मरण यहाँहरूसँग सुनाउन चाहन्छु। मैले सम्झेसम्म मधुरमणजी प्रिभ्याङमा हुनुहुन्थ्यो हो के कम्पङ चनाङमा हुनुहुन्थ्यो। उहाँ र म बसेको ठाउँको नाम उस्तै छ, म कम्पङ चाममा थिएँ, उहाँ कम्पङ चनाङमा। खै त्यसैमा हो कि परिवर्तन पनि गर्नुभयो। हामीले त्यहाँ कम्बोडियामा धेरै लामो समयसम्म हिंसा युद्ध ग्रस्त देश जहाँ त्यो जमिनमा उछाएका विस्फोटकहरू नै लाखौँको सङ्ख्यामा छ। अहिलेसम्म त्यो सफा गर्न सकिरहेका छैन। संयुक्त राष्ट्रसँग पनि सम्भवतः अहिले पनि सहयोग छ त्यो हटाउनु। खेतका आलीहरूमा काम गर्ने मानिसहरू विस्फोटमा पर्छन्, जङ्गलमा गाईबस्तु लिने मान्छेहरू विस्फोटमा पर्छन् आदि इत्यादि। र त्यो युनाइटेड मिसन्स जुन त्यहाँ कम्बोडियामा थियो उन्ट्या त्योमा काम गर्ने मानिसहरू बिहान दाँत मात्दा पनि घरको आँगनमा विस्फोटमा परेका छन्। त्यहाँ हामीहरू पनि थियौँ र जब त्यो सम्पूर्ण काम सक्यो, मेरो एउटा अनुभव कस्तो छ भने कम्पङ चामबाट आज काम सकेपछि हामी निर्वाचन गर्न गएका थियौँ। निर्वाचनको काम सम्पूर्ण सम्पन्न भइसकेपछि किन बस्ने भनेर म भोलि बिहानै अलिकति केही खानेकुरा खाएर गाडी आफै चलाउनु पर्थ्यो। ल्यान्ड क्रुजर गाडी दिएको थियो टोयोटाको। अनि म त्यहाँबाट निस्केँ, आफ्नो कार्यालय बन्द गरेर सबै बुझाउनु पर्ने कागजपत्र जे थिए अघिल्लो दिन बुझाएको थिएँ र गाडी हामीले नोम्पेनमा बुझाउनु पर्थ्यो राजधानीमा। बिहान आफै गाडी हाँकेर म निस्केँ। निस्केर 4-5 मिनट गाडी हाँकेर अगाडि गएको थिएँ। दुवैतिर त्यो ट्याङ्कलाई हान्ने बाजुका राकेटहरू तिर्स्याएका, AK-47 र मैसनगन तिर्स्याएका, दुवैतिर 20-30 मिटरको दूरीमा घोडा टेकेका सेनाहरू मैले देखेँ। मैले बिचबाट गाडी हाँक्नु पर्ने थियो। म अलमल्ल परेँ। गाडी अगाडि जाने हो कि ब्याक गर्ने हो कि के गर्ने, म एकदमै अलमल्ल परेँ। अनि त्यत्तिकै बस्दै थिएँ। हामीलाई एउटा हामीले यहाँ वाकिटकी भन्छौँ त्यो ह्यान्डसेट दिएको थियो, त्यो गाडीमै थियो। अनि गाडीबाट संयुक्त राष्ट्र सङ्घको नोम्पेनबाट एउटा आदेश आयो। त्यो कम्पङ चामभरिका संयुक्त राष्ट्र सङ्घका सबै कर्मचारी सबै जो बाटोमा छौँ तुरन्त नजिकको सैनिक मुख्यालयमा छ। त्यो आदेश आयो। म जुन ठाउँबाट गाडी निकाल्दै थिएँ त्यो ठाउँबाट त्यहाँ घानाको बटालियन थियो, त्यहाँ पुग्न झन्डै आधा घन्टा लाग्थ्यो। मसँग अरू कुनै उपाय थिएन।
पछाडि फर्किए पनि सैनिक विद्रोह भएको रहेछ। त्यहाँ कम्पङचाममा संयुक्त राष्ट्रसङ्घले धाँधली गरेर चुनावमा भनेर, धाँधली त केही पनि गरिरहेको थिएन, हामीले धाँधली गर्नु के थियो, सैनिक विद्रोह गरेको रहेछ हुनसेनका मानिसहरू, सरकारी सेनाले सैनिक विद्रोह गर्यो। अनि त्यसपछि के गर्ने भन्ने भएर अनि मैले सोचेँ अब पछाडि फर्केर ज्यान दिनुभन्दा अगाडि बढेरै ज्यान दिनु र मैले गाडी एकदम उच्च गतिमा, सडक त्यति राम्रो थिएन, मैले उच्च गतिमा गाडी लगेँ। आज तपाईँहरूको गाडी बोल्नु पाउने स्थिति रहेछ, मलाई केही पनि र ती जुन तेर्सिएका व्यक्तिहरू त्यो युएनकै विरुद्धमा थियो सैनिक विद्रोह, फेरि अर्थात् मेरो विरुद्ध पनि थियो। अनि त्यसको गाडीमा ठुल्ठुलो अक्षरले युएन लेखेको थियो, सेतो गाडी थियो। अनि घानाको बटालियनमा पुगेँ। मभन्दा अगाडि झन्डै 50-60 मानिसहरू आफ्नो काम सिद्धाएर त्यसै गरी बिहानै फर्केका रहेछ, उनीहरू त्यहाँ पुगिसकेका थिए र हामीलाई झन्डै त्यहाँ 2 घन्टा राखियो। त्यसपछि घाना बटालियनसँग भएका सबभन्दा राम्रा हतियारले लेस ट्याङ्कहरू, गाडीहरू, अघि हाम्रो लेफ्टिनेन्ट जनरल बालनजीले भन्नुभयो जस्तै हाम्रा गाडी बिचमा राखियो र अरू सबै ती एकदम मैसनगन तेर्स्याएर अनि हामीलाई त्यहाँबाट तुलले साप भन्ने ठुलो ताल थियो जहाँको पुल युद्धमा ध्वस्त भएको थियो, जहाँबाट हामीले फेरीमा तर्नु पर्थ्यो। त्यहाँसम्म कम्पङचामको सिमाना थियो, त्यहाँ पुर्याइयो र त्यसपछि हामीलाई फेरि तराएर त्यसपछि अर्को प्रान्तको सिमाना लागेको उनीहरू फर्के। मैले एउटा यसो आजको सन्दर्भमा अनुभव त्यो मैले एउटा अनुभव सुनाएको। पछि मैले नुम्पेनमा आइसकेपछि थाहा पाएँ जुन मेरो कार्यालय थियो त्यहाँ ती सैनिकहरू बसेर त्यो कार्यालय पूर्ण रूपमा ध्वस्त गरेछ। म त्यो कार्यालय ध्वस्त गर्नुभन्दा 1 घन्टा अगाडि मात्रै त्यहाँबाट निस्केको रहेछ। यो शान्ति स्थापनाका सन्दर्भका के अनुभव। अघि मलाई परराष्ट्र मन्त्री भन्नुको म होइन, तर मैले मेरो पार्टीको विदेश विभागमा 32 वर्षका सचिव हुने लगाएँ, 32 वर्ष। तर किन हो म परराष्ट्र मन्त्रालयमा? म कूटनीति शास्त्रको विद्यार्थी हुँ, अन्तर्राष्ट्रिय कानुन पढेको, राजनीतिक शास्त्र मेरो मुख्य विषय हो। तर अघि हाम्रो जज साहबले भन्नुभयो जस्तै हाम्रो देशमा जो मान्छेलाई जहाँ पठाउनु पर्थ्यो त्यहाँ पठाउने चलन अलिक कमै छ। 40% तापक्रम लो शून्य भएको ठाउँमा कपडा नभएका सिपाही पठाउने कुरा सुन्दा तपाईँहरू भावुक हुनुभयो होला नि। म त भयो, हुन त तपाईँहरू मलाई भन्नु होला त पनि रक्षा मन्त्री भएको थिएँ, तपाईँहरूले भन्नुभएको छ गृहमन्त्री भएको थिएँ। मैले म रक्षा मन्त्रालयमा 9 महिना बसेँ। मैले त्यसमा अलिक उहाँले भन्नुभएको जस्तै सम्पूर्ण शान्ति सेनामा जाने, शान्ति स्थापनाको लागि जाने नेपालका सबै सुरक्षाकर्मीहरू र सँगसँगै जाने अरू कर्मचारीहरूलाई त्यहाँ चाहिने सम्पूर्ण यन्त्रहरू राज्यले पहिले नै व्यवस्था गरेर राख्नुपर्छ। किनभने एउटा सशस्त्र गाडी किन्दाखेरि पनि भ्रष्टाचारको काण्ड हुने यो देशमा, सुडान घोटाला प्रकरणको तपाईँले सुन्नुभयो होला, त्यो गर्नुपर्छ भने मैले धेरै प्रयास गरेँ र त्यो प्रक्रिया म अगाडि बढाउँदै थिएँ। अब हामी यहाँ 2 तिहाई ल्याएको सरकार त स्थिर हुँदैन, म 9 महिनाको के को स्थिर हुँदैन, मैले गर्नै सकेँ। तर पनि नेपालको शान्ति प्रक्रियामा हाम्रो जज साहब पनि सँगै हुनुहुन्थ्यो। मैले नेपालका माओवादी लडाकुहरूको पुनर्स्थापनामा विशेष समितिमा रहेर हामीले सँगै काम गऱ्यौँ। त्यो पनि एउटा अनुभव छ, त्यतातिर म धेरै जान चाहन्न। आज संयुक्त राष्ट्रको यो प्रसङ्ग भएको हुनाले यस सम्बन्धमा मैले संसारका धेरै ठाउँहरूमा गएको छु, धेरै अनुभवहरू छन्। अब त्यो अहिले सुनाउने समय छैन, धेरै समय गइसकेको छ, मलाई त्यति समय दिएको पनि छैन। खालि म यहाँसँग एउटा के कुरा स्मरण गराउन चाहन्छु भने यो संयुक्त राष्ट्रसँग 1945 मा जब त्यति बेला 51 सदस्य राष्ट्रहरूले सेन फ्रान्सिस्कोमा बैठक गरेर त्यसपछि 26 जुन 1945 मा यसलाई अगाडि बढाउने पनि निर्णय गरे र आजको दिन अर्थात् 24 अक्टोबर 1945 मा विधिवत त्यसलाई अगाडि बढाए। त्योदेखि यताका 76 वर्षहरूमा संसारमा
शान्तिको लागि धेरै मानिसहरूले ज्यान गुमाएका छन्। आज संयुक्त राष्ट्र दिवस मनाउँदा मलाई लाग्छ उनीहरूको विश्व शान्तिको लागि गरेको योगदानको स्मरण गर्ने दिन हो जस्तो मलाई लाग्छ। हामी नेपालीहरू दोस्रो विश्वयुद्धमा पनि लड्यौँ, कयौँ नेपालीहरूले ज्यान दिए। आज पनि शान्ति स्थापनाको लागि नेपालीहरू 40 डिग्री सेल्सियस 40 डिग्री तापक्रमभन्दा तल माइनसमा काम गरेर विश्व शान्तिको योगदान गरिरहेका छन्। यसो आफ्नै देशको समाजलाई हेर्दा, आफ्नै परिवेशलाई हेर्दा त्यत्रो संसारभरि योगदान गर्ने हामी नेपालीहरू आफ्नै देशको त्यस्तो किन गर्छौँ होला भनेर फर्केर हेर्न मन लाग्छ। हाम्रो राजनीति हेर्नुहोस्, हुन त म त्यता अलि राजनीतिक कर्मी भए हुनाले कहिलेकाहीँ यसो कोट्याउनु मन लागिहाल्दो रहेछ। न हामी सरकार राम्ररी चलाउँछौँ, म पनि दोषी हुन सक्छु। यदि मेरो जिम्मा जति छ, मलाई जति त्यसको जिम्मा दिएको छ त्यसको लागि मेरो भागमा पनि पर्छ। मैले जनताको अगाडि उभिएर भन्नुपर्छ, मेरो भागमा परे जति गल्तीको लागि मलाई माफ गर्नुहोस् मैले भन्नुपर्छ। तब मात्रै यो देशले नयाँ बाटो लिन्छ। हाम्रो पूर्वरथीले भन्नुभयो जस्तै हाम्रा सुधार गर्नुपर्ने क्षेत्रहरूमा हामी त्यो काम गर्न सक्छौँ। मैले आज संयुक्त राष्ट्र सङ्घको यो दिवसको सन्दर्भमा उहाँले एउटा यो शान्ति कायम गर्ने, द्वन्द्व घटाउने एउटा प्रसङ्ग ल्याउनु हो। तर हेर्नुहोस् त सँगसँगै संयुक्त राष्ट्रका अगाडि कस्ता चुनौती छ, के कुरा उसले भनेको छ। आजको दिनको उसले यो आज दिवस मनाउने शीर्षक नै उसले अब शान्ति र समृद्धिको लागि सबैले फर्केर स्थिति निर्माण गर्ने नारा छ। आजको दिनको नारा त्यो हो। त्यसको लागि संयुक्त राष्ट्र सङ्घका अगाडि उसले केही महत्त्वपूर्ण कामहरू जस्तै भन्नुहोस्, युद्धहरू रोक्ने, द्वन्द्वलाई घटाउने, केटाकेटीहरूलाई खोप दिने, त्यसपछि गएर शरणार्थीहरूको संरक्षण गर्ने, भोकाहरूलाई खाना दिने, अन्न दिने, त्यसपछि आजको यो जुन जलवायु परिवर्तनको कुरा छ त्यसलाई सम्बोधन गर्ने, त्यसका समस्याहरूलाई न्यून गर्ने र महिलाहरूलाई अधिकार सम्पन्न बनाउने र त्यसपछि आज संसारभरि महामारीको रूपमा हाम्रा मुखहरू बन्द गर्ने कोरोना विषाणुको सङ्क्रमण। अघि मैले यहाँ स्प्रे गरेँ, तपाईँहरू कति हाँस्नुभयो, किन गऱ्यो होला भने ठान्नुभयो। सर्यो भने त यो काम भोलिदेखि नै 14 दिन एकान्तमा बस्नुपर्छ भनेर कति त्यस्तो नहोस् भनेर पर्ने स्थिति आयो। तपाईँहरूको मुखमा मलाई मास्क देखिरहेको छ। यसलाई कसरी नियन्त्रण गर्ने, यस्ता अनेकौँ चुनौतीहरू यो विश्व सङ्गठनको अगाडि छन्। तर हाम्रो जस्तो देशले, म कूटनीति शास्त्रको पनि विद्यार्थी हुँ, हेर्नुहोस् जबसम्म हाम्रो कुटनीतिलाई हामी 1 नम्बरमा राखेर शक्तिशाली बनाउँदैनौँ, नेपाल जस्तो मुलुकले त्यो 40 डिग्री बिलो तापक्रम भएका देशहरूमा केवल त्यो एउटा टाँटेपाटे लुगाको पातलो लुगाको आधारमा हाम्रा जवानहरूको जीवलाई जम्ने स्थितिमा परिवर्तन गर्न सक्दैन। म कतिपय देशमा राजदूत देख्छु, हाम्रो मेरो मित्र मधुर रौनजीलाई अझ बढी थाहा छ मभन्दा। मैले यस्ता राजदूत देखेको छु जसलाई अङ्ग्रेजीको अ आउँदैन, जसलाई कुटनीतिको क आउँदैन, जो कुनै देशको अगाडि यो मेरो देश नेपाल हो, मेरो देशको हितमा यो हुनुपर्छ भनेर बोल्न सक्दैन। मलाई गृहमन्त्री हुँदाको एउटा अनुभव छ। म सिङ्गापुरमा संयुक्त राष्ट्र सङ्घको गृहमन्त्रीहरूको एउटा सम्मेलनमा भाग लिने गएको थिएँ। मैले आज त म अलिक ढिलो भएर बाहिरबाट आउनु परेर मैले लगाइनँ। मैले दौरा सुरुवाल लगाएको थिएँ, सेतो कालो कोट लगाएको थिएँ, कालो टोपी लगाएको थिएँ। नेपाल जस्तो मुलुकलाई कहिले चिन्ने। तर जति बेला त्यो सम्मेलन सुरु हुनुभन्दा अगाडि यसो चिया पान जस्तो भेला भएको थियो, त्यहाँ मलाई देखेर जापान जस्तो देश, जर्मन जस्तो देश, विभिन्न देशका गृहमन्त्री आएर भने, हेलो आर यु फ्रम नेपाल? यस आई एम। मैले गौरव गरेँ। कतिपय मान्छेहरू भन्छन् देशको पहिचान चाहिँदैन, मेरो मात्रै चाहियो। म भन्छु देशको पहिचान मेटिने, पहिचान मेटेको देशभित्र कसैको पहिचान भेटिने कुरा असम्भव छ।
अनि मैले मौका पाएँ उनीहरूसँग कुरा गर्ने। त्यसपछि डिपी के हो भन्छ, त्यति बेला नाम परिवर्तन भयो, फ्रेन्च एकजना अग्लो व्यक्ति हुनुहुन्थ्यो, उहाँसँग मैले कुरा गरेँ र मैले भने नेपाल जस्तो देशले यत्रो ठुलो योगदान गरेको छ, नेपालको फोर्स कमान्डर किन हुँदैन? यु हेभ टु गिभ ऱ्यासनल आन्सर टु मी। तपाईँले औचित्यपूर्ण जवाब दिनुहोस्। उहाँले भन्नुभयो तपाईँले भनेको कुरा एकदम जायज छ। त्यसपछि म संयुक्त राष्ट्रसँग जाने अवसर पाएको थिएँ। हुन त परराष्ट्र मन्त्रीले मात्रै सम्बोधन गर्ने हो, तर कहिलेकाहीँ यस्तो हुँदो रहेछ। मैले संयुक्त राष्ट्रको महासभामा सम्बोधन गर्न जाने अवसर पाएको थिएँ। परराष्ट्र मन्त्री पनि जानु भएन, प्रधानमन्त्री पनि जानु भएन, त्यो मेरो भागमा आइपऱ्यो। म गएँ। त्यहाँ जाँदा मैले त्यही बेला त्यहाँको डिप्युटी हो, त्यहाँका 3 जना डिप्युटी जनरल सेक्रेटरीहरूसँग र जेनरल सेक्रेटरीसँग नेपालले यत्रो ठुलो योगदान गर्दा किन तिमी चाहिँ माथिल्लो तहको कर्मचारी नेपाललाई राख्दैनौ, किन तिमी कमान्डर दिँदैनौ भनेर भन्दा कसैले पनि त्यो कुरा गलत हो भन्नु सकेन। अनि मलाई लाग्यो हाम्रो कमजोरी आफै भित्र रहेछ। न परराष्ट्र मन्त्रीको ठेगान छ यो देशमा, न राजदूतको ठेगान छ। अङ्ग्रेजी बोल्ने राजदूतै हुँदैन र डिप्लोमेसी बुझेको राजदूतै हुँदैन र सामान के चाहिँ सस्तो नेपाललाई बेच्न पाइन्छ, कूटनीतिक सुविधा प्रयोग गरेर झोलामा ल्याएर यहाँ बेच्छ भने हाम्रा शान्ति प्रक्रियामा जाने जवानहरूले धेरै समय बिताउनुपर्छ। यसमा आमूल परिवर्तन हुनुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। कहीँ बोलाएको छ भने यसो जाने, त्यस्तो अर्थ गरेर संयुक्त राष्ट्र जस्तो संस्थामा हामी अगाडि जान सक्दैनौँ। नेपालको हितको साधना पनि गर्न सक्दैनौँ। मैले देखेँ मेरो अनुभव, मैले विभिन्न मन्त्रालय विदेश म धेरै संसारका धेरै ठाउँहरूमा पनि गएको छु। मेरो अनुभव त्यस्तो छ। जे होस्, अब यो प्रश्न धेरै लामो गर्न त्यति तपाईँहरूसँग म अगाडि जानु पनि मसँग समय छैन। जे होस्, हाम्रो जस्तो देशले, मेरो बलियो धारणा छ, चीन र भारत जस्तो देशको बिचमा त्यो संवेदनशील भू राजनीतिमा भएको देशमा नेपालको स्वाधीनता, नेपालको शिरलाई माथि उठाउने केही प्रभावकारी अस्त्र हो भने त्यो हो कूटनीति। तर मेरो मित्र मधुरमणजी भन्नुहोला, जो सचिव पनि हुनुभयो नेपालको परराष्ट्र, हाम्रो कूटनीति कस्तो, के हामी त्यो दिशातर्फ गइरहेका छौँ? मैले यस बिचमा नियुक्त भएका केही परराष्ट्र मन्त्री देखेँ। एकजना परराष्ट्र मन्त्रीले भन्नुभयो, म परराष्ट्र मन्त्रालयमा आइपुगेँ, अब यो कूटनीति, यो परराष्ट्र भनेको के हो, यहाँ आएर अध्ययन गर्छ। क्या नियुक्ति! त्यसैले हामी जस्ता राजनीतिक नेताहरूको दिमागमा पहिले के आउनु पर्यो भने, यो संयुक्त राष्ट्रसँग आजको विश्वमा भारत र चीन जस्तो बिचमा रहेको नेपालको शिर ठाडो गर्नको लागि नेपालका सबैभन्दा नेपालभरि खोजेर पार्टीको राजनीति होइन, कुन पार्टीसँग लाग्यो भनेर होइन, कसलाई भोट हाल्छ भनेर होइन, नेपालको प्रतिष्ठालाई कायम गर्नको लागि यो व्यक्ति शिर ठाडो गरेर भाषामा कमान्ड राखेर, कूटनीतिमा ज्ञान राखेर, संसार र आफ्नै देशको भूगोलको ज्ञान राखेर कति अगाडि जान सक्छ भन्ने आधारमा जबसम्म हाम्रो परराष्ट्र मन्त्रालय कूटनीति चल्दैन तबसम्म यो संयुक्त राष्ट्रबाट नेपालले जति फाइदा लिनुपर्ने हामी सक्दैनौँ। मेरो निष्कर्ष यस्तो छ। अब मैले यो कुरा गरेँ भने आफू परराष्ट्र मन्त्रीलाई भने होस् भन्नु दिएको छैन, तर मैले त्यो भनेको होइन। हेर्नुहोस्, म त भोलिन्टियर भएर त गएँ, म कमोडियन, उहाँ पनि हुनुहुन्थ्यो। भोलिन्टियर भने त के हो, सामान्य मान्छे। कमोडियामा 10 महिना स्वयंसेवक भएर गएको, सुनर संयुक्त राष्ट्रको स्वयंसेवक। त्यस्तो हुन्छ। जे होस्, रमाइलो कुराहरू त धेरै थिए। यो जुन नेपाल र क्रोएसियाले जनएकता संगठनबाट आजको संयुक्त राष्ट्र दिवसको अवसरमा शान्तिको लागि, मानवताको लागि, आफ्नै देशको स्वाधीनता र प्रतिष्ठाको लागि जुन कार्यक्रमको आयोजना गर्नुभयो, सूर्य चन्द्र ध्वजा बाघ झन्डालाई संसारभरि फहराएर बुद्धको भूमि हो नेपाल, सगरमाथा उठेको देश, जो कहिल्यै कसैको अधीनमा गयो, गढी र किल्लाहरूमा लड्यो, युद्ध हारेर भूमि गुमाउनु पर्यो भने जो कहिल्यै झुकेन। त्यो देशका हामी नागरिकहरू संयुक्त राष्ट्रमा पनि संसारलाई त्यस्तै स्वाभिमानीपूर्वक बचाउन र हाम्रो पृथ्वी मातालाई
कुरूप हुन नदिनुको लागि, यसको चिरस्थायी अस्तित्वको लागि योगदान दिन हामी अगाडि बढेका छौँ है भनेर स्मरण गराउन जुन आफ्नो कार्यक्रम गर्नुभयो, यसको लागि म आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई यहाँ आएर आफ्ना केही भावनाहरू पोख्ने अवसर दिनुभएकोमा, तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।